नरेन्द्र मोदी अब तेस्रो कार्यकालमा प्रधानमन्त्री भएपछि नेपालमा मध्यावधिको खतरा छ हो त्यस्तो तपाईँलाई लाग्छ? मलाई चाहिँ के लाग्छ भन्दाखेरि कोलिसन गठबन्धन चाहिँ चेन्ज हुने कि प्रचण्डजीको नेतृत्व नै चेन्ज हुन सक्छ? अब प्रचण्डजी यसमा बाहिर खेलाडी हुनुहुन्छ, कङ्ग्रेस सरकारमा जाओस् सरकारको नेतृत्व गरोस् भन्ने भित्री चाहना भारतले कहीँ कतै मनमा राख्छ? भारतको आधिकारिक पक्ष के हुन्छ भन्दाखेरि बिपी कोइरालादेखि लिएर हालसम्म प्रधानमन्त्रीको भिजिट हुनुभन्दा पहिले को कोसँग भेट्ने, व्यापारी इन्भेस्टरहरूसँग भेट्ने, के भेट्ने, मन्त्रीहरूसँग भेट्ने, होमवर्क गर्ने काम त राजदूतको, राजदूत विहीन छ। अब राजदूत त बिचरा लाजे पचाएर भनेको छ म भाग लिन जान्छु, बाह्र खम्बा खाली छ, फिजिकली प्रेजेन्ट तर बिचरा मेन्टली एब्सेन्ट जस्तै, त्यस भन्नाले उसलाई फिर्ता बोलाइसकेको छ। कैलाश श्रीवास्तव समेत भारतसँग जोडेर हेर्ने विश्लेषण गरिन्छ, यो कतिको उपयुक्त छ ल भन्नुहोस्? एउटा चाहिँ के छ भन्दाखेरि यो एकदमै इम्याच्योर कुराहरू हो। चिनसँग पनि पैसा खाइदिन्छन्, भारतसँग पनि पैसा खाइदिन्छन्, दलमा पनि यसको पैसा खाएर उसलाई ठोक्ने, उसको पैसा खाएर यसलाई ठोक्ने, यो सम्मको हरकत कैलाश श्रीवास्तवले गर्छन् भन्ने सम्मको खुलिया आरोप लगाउँछ। एउटा दुर्भाग्यको कुरा के चाहिँ के छ, यस्ता व्यक्तिहरूको चाहिँ अब सम्पत्ति शुद्धिकरणले शुद्धिकरणको लागि एकपटक हेर्नुपर्ने स्थिति नेपालमा आइ, एकदम एकदम। दुर्गाजीले आफै पनि बेला बेलामा भन्ने गर्छन् नि, मेरो नरेन्द्र मोदीसँग मेरो राम्रो सम्बन्ध छ। उहाँ चाहिँ परसाईजीको एउटा सबभन्दा विशेष विलक्षण चाहिँ के हो भने नेपाल र भारतको कन्डिसन त अब उस्तै भयो नि। होइन होइन, म यसमा कोलिसन गभर्नमेन्ट नै भयो अलि, म यसमा अलि म आफ्नो कुरा राख्दैछु, तपाईँले निवेदन गर्दैछु। काठमाडौँ महानगरपालिकाका बालेन शाह हजुर लगायत जुन इमर्जिङ पावर छन् उनीहरूलाई हेर्ने दृष्टिकोण भारतको के हुनसक्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। अहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले शपथ लिइसकेका छन्। हाम्रा देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कानुन मन्त्री पदम गिरी लगायतको टिम पनि टोली पनि त्यसमा सरिक भएको छ। त प्रश्न आउँछ, भारतमा जसरी अहिले नरेन्द्र मोदी प्रधानमन्त्री बने अथवा बन्दै गर्दा हिजोको दिनको जस्तो कम्फर्टेबल सरकार नहुने भयो, किनभने भारतीय जनता पार्टीले स्पष्ट बहुमत चाहिँ ल्याउन सकेको अवस्था होइन। त्यसैले प्रश्न आइरहेको छ, मोदीको शक्ति विगतको तुलनामा तेस्रो पटक प्रधानमन्त्री बन्दै गर्दा शक्ति घट्छ कि घट्दैन, उनको क्रेज घट्छ कि घट्दैन? र कतिपय हाम्रै देशका राजनीतिक विश्लेषकहरूले के भनिरहेका थिए भने नेपालको जियो पोलिटिक्समा भारतको यो निर्वाचनपछि ठुलै परिवर्तन आउन सक्छ। एउटा सरकार परिवर्तनका कुरा त सामान्य नै भए, त्यति मात्र होइन ताल परे मध्यावधि नेपालमा हुनसक्छ भनेर कतिपय विश्लेषकले बोली पनि रहेका छन्। अझ कतिले त केसम्म भन्न भ्याएका छन् भने नेपालमा अब मोदीको यो अन्तिम कार्यकाल हो, नरेन्द्र मोदीले नेपालमा हिन्दू अधिराज्य र राज संस्था स्थापनाको लागि पनि मोदी सरकारले अहम भूमिका निर्वाह गर्न सक्छ, योसम्म भन्न पनि पछि परेका छैनन्, विश्लेषण गर्न पछि परेका छैनन् मिडियामा। त दर्शकबिन, आजको यो कार्यक्रममा हेडलाइन टकमा अहिले नरेन्द्र मोदी तेस्रो पटक मिलिजुली सरकार भन्नु पऱ्यो नेपालकै जस्तो कन्डिसन हो, भलै त्यहाँ ठुलो पार्टीले अहिले सरकारको नेतृत्व गर्दैछ, यो ढङ्गबाट तेस्रो पटक नरेन्द्र मोदी प्रधानमन्त्री बन्दै गर्दा र हाम्रै देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिम पनि त्यहाँ शपथ ग्रहण समारोहमा पुग्दै गर्दा र नरेन्द्र मोदीले पाकिस्तान र अफगानिस्तान बाहेक अन्य यो जुन साउथ कन्ट्रीहरू छन् दक्षिण एसियाली मुलुकहरू उनीहरूलाई निमन्त्रणा भयो र सँगसँगै त्यहाँनिर अरू दुईवटा देश मरिसस र सेसल यी दुईवटा देशलाई पनि निमन्त्रणा गरियो, तर पाकिस्तान र अफगानिस्तानलाई चाहिँ निमन्त्रणा गरिएको छैन। र मोदीजीलाई एउटा आरोप के छ भने मोदीजीले छिमेकीलाई चाहिँ त्यति धेरै खुसी पार्न चाहिँ सक्नु भएन भन्ने त्यो खालको आरोप पनि मोदीजीलाई लाग्दै गर्दा के अब नरेन्द्र मोदीको सरकारले नेपाललाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्छ, आर्थिक सामाजिक सांस्कृतिक धार्मिक विषयमा असर गर्छ के? अहिले कतिपयले भन्दैछन् प्रचण्डजी आफ्नो कुर्सी बलियो बनाउनको लागि चाहिँ अहिले शपथ ग्रहणमा गएका छन् भन्ने सम्मको आरोप पनि लाउन यहाँ पछि परेका छैनन् कि साँच्चै प्रचण्डजी कुर्सी बलियो बनाउनको लागि नै जोगाउनको लागि जानुभएको वा के अहिले नरेन्द्र मोदीको सरकारले अथवा भारतले कङ्ग्रेस नेतृत्वको सरकार चाहन्छ अथवा के छ त भनेर हामी विशेष रूपमा यही
बेसमा हामी कुराकानी गर्नेछौँ, यही फेरि फेरिमा हामी कुराकानी गर्नेछौँ र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ हेडलाइन टकमा कुराकानी गर्नको लागि विपिन देवजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ अन्तर्राष्ट्रिय मामलाका जानकार हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। विपिनजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सञ्जीवजी, आराम हुनुहुन्छ? ठिक ठाक छु। नरेन्द्र मोदीले तेस्रो पटक शपथ लिनुभयो प्रधानमन्त्रीको, कसरी हेर्नु भएको छ? खास गरेर प्रजातान्त्रिक प्रणालीमा यो थर्ड टर्ममा म्यान्डेट पाउनु या एनडिएले म्यान्डेट पाउनु, यो डेमोक्रेसीमा चाहिँ के हुन्छ भन्दाखेरि यो थर्ड टर्ममा म्यान्डेट पाउनु चाहिँ संसारमा विरलै उदाहरण देखिन्छ। 1947 अहिलेसम्म पण्डित नेहरूपछि यस्तो ह्याट्रिक लगाउने नरेन्द्र मोदी नै हुन्। तर तपाईँले जुन पृष्ठभूमिमा एउटा कुरा उठान गर्नुभएको छ त्यो एकदमै महत्त्वपूर्ण छ। मोदीको जुन क्रेज थियो कि र इस बार 400 पार त्यस्तो किसिमको जुन तयारी थियो, चुनावी नारा हो, चुनावी नारा। अब त्यसमा चाहिँ एक थरीको विश्लेषण के छ भने कि फर्स्ट टर्म र सेकेन्ड टर्ममा जुन क्रेज थियो बिजेपीको क्लियर मेजोरिटी थियो, अब चाहिँ क्लियर मेजोरिटी छैन। एनडिए गठबन्धन भए पनि त्यो लेभल अफ क्रेज चाहिँ मोदीको हुन सक्दैन भन्ने एक तरिको विश्लेषण छ। वास्तवमा इन्डियन डेमोक्रेसीलाई हामीले सूक्ष्म विश्लेषण गर्दाखेरि गठबन्धनका सरकारको टाइममा नै आमूल परिवर्तनहरू भारतीय राजनीतिमा देखिएको छ। जस्तो कि नरसिम्हा रावको गभर्मेन्टले इकोनोमिक लिबरलाइजेसन्स भारतलाई आर्थिक खुलापनमा लगेर 3.5 8.5 भन्नाले एकदमै जम्प भन्नाले कायापलट जसले भन्छौँ हामी नेपालीमा, त्यस्तो किसिमको इकोनोमिक ट्रान्सफर्मेसन कोलिसन गभर्मेन्टले नरसिम्हा रावको गभर्मेन्टले गर्यो। त्यस्तै वाजपेयीजीको टाइममा नै न्युक्लियर टेस्ट गर्यो, वाजपेयीजीसँग पनि यस्तै अवस्था थियो। त्यसकारण सरकारको इफिसियन्सी, सरकारको क्षमता चाहिँ यो खास गरेर मेजोरिटी र एब्सोल्युट मेजोरिटीले मात्रै देखाउँदैन, त्यो सरकारको क्षमता नेतृत्वमा र त्यसको टिमवर्क जुन छ, खास गरेर अहिले नै त्यहाँ भन्नुहुन्छ भने जस्तो नीतिश कुमारको ट्र्याक रेकर्ड हेर्नुहोस्, चन्द्रबाबु नायडूको ट्र्याक रेकर्ड हेर्नुहोस्, यिनीहरूको फ्लक्चुएसन छ राजनीतिमा, सर्भाइभलमा फ्लक्चुएसन छ। तर नीतिश कुमारलाई पनि विकास पुरुष भनिन्छ, चन्द्रबाबु नायडू पनि फर्स्ट टाइम तपाईँको चाहिँ इकोनोमिक आर्थिक इन्भेस्टमेन्ट एफडिआईको लागि विदेशी लगानी भारतमा गराउनको लागि चन्द्रबाबु नायडूको एज अ चिफ मिनिस्टर एउटा ठुलो भूमिका थियो। त्यसकारण मेरो बुझाइमा के छ भने भारतको यो मेजोरिटी र माइनोरिटी एब्सोल्युट नन एब्सोल्युट त्यसभन्दा पनि मोदीको जुन नेतृत्व क्षमता छ, यसले जुन उठान गरेका मुद्दाहरू जुन छन् र भारतले उठाएको जुन आर्थिक महत्त्वाकाङ्क्षा छ त्यसलाई प्रत्याभूत गर्नको लागि चाहिँ मलाई लाग्छ मोदी सरकार चाहिँ सफल नै हुन्छ। ठिक छ, यो त भारतको लागि तपाईँले प्रक्षेपण गर्नुभयो, किनभने अहिले कोलिसन गभर्मेन्ट भए पनि मोदी नेतृत्वको चन्द्रबाबु नायडू नीतिश कुमार जस्ता पनि त्यहाँ जोडिएका छन्, त्यसले गर्दाखेरि भारतको लागि राम्रै होला। तर जस्तो यहाँ अब अलिकति नेपालकै प्रसङ्ग जोडौँ न, होइन, नेपालमा कतिपय राजनीतिक विश्लेषकले के भनिरहेका थिए भने भारतको निर्वाचनलाई यति माइन्युटली वाच गरिरहेका थिए, नेपालको निर्वाचनभन्दा पनि कतिपयलाई त बढी चासो चाहिँ भारतकै निर्वाचनमा हुने ढङ्गले नै चासो राखिरहेका थिए। भारतको निर्वाचनपछि नरेन्द्र मोदी प्रधानमन्त्री बनेपछि नेपालको जियो पोलिटिक्समा ठुलै तरङ्ग आउँछ भन्दै थिए, तपाईँलाई त्यस्तो लाग्छ? एउटा कुरा चाहिँ प्रश्न चाहिँ के छ भन्दाखेरि साउथ एसियामा नेपालको परिप्रेक्ष त छँदैछ, बङ्गलादेश, इभन मालदिप्स, इभन श्रीलङ्का, एउटा चाहिँ के हुन्छ भने भारतको गभर्मेन्ट फर्मेसन र भारतको जुन राजनीतिक समीकरण छ त्यसको पराकम्पन जुन छ त्यो कहीँ न कहीँ त्यसको चर्चा परिचर्चा चाहिँ यो सानो मुलुकहरूमा चाहिँ हाम्रो जियो पोलिटिक्समा अबको इफेक्ट के हुन्छ? अब त्यतैको तपाईँकै प्रश्नलाई म केन्द्रित गरेर चाहिँ जवाब दिन्छु। यो वास्तवमा अहिले विगत केही हिन्दू इस्यु चाहिँ नेपालमा चाहिँ एउटा भनौँ नि कोही व्यक्तिको नाताले राप्रपाले त्यो एउटा भनौँ नि पार्टीको एजेन्डाको रूपमा नै लिएको छ। हिन्दूवादी सङ्गठनहरू नेपालमा बलियो भइरहेकै छ। अब हिन्दू र त्योभन्दा पनि एक स्टेप अगाडि जाउँ, योभन्दा पहिले प्रचण्डजी चाहिँ दिल्ली जाँदाखेरि चाहिँ उहाँ चाहिँ बिजेपीको मुख्यालयमा
आरएसएससँग आशीर्वाद नै लिन नै जानु भएको हो। प्रचण्डजी पुग्नु भएको थियो आरएसएसको कार्यालयमा, होइन आरएसएसको कार्यालयमा आशीर्वाद नभनौँ, त्यो आरएसएससँग एउटा भन्नुले सौहार्दता, यो पोलिटिकल एउटा घनीभूत सम्बन्ध विकास गर्न पोलिटिकल ट्युनिङको लागि प्रचण्डजी त पुग्नु भएको थियो। त्यो खास गरेर यो थर्ड टर्ममा चाहिँ मोदीजीको आगमनले नेपालको राजनीतिक क्षितिजमा कस्तो परिवर्तन ल्याउँछ त्यो एउटा यक्स प्रश्न आफैमा छ। तर अहिले चाहिँ के हामीले बुझ्नुपर्छ भने इन्डियाको पोलिसी अलिक चेन्ज भएको छ। अहिले तपाईँ केही दिन पहिले चाहिँ हामी सुन्यौँ यो प्रचण्डजीको गभर्मेन्ट जुन एमालेसँग कम्बिनेसनमा फर्मेसन भयो, चाइनिज एम्बेसीको चलखेल यताउति धेरै हामी पढ्न पायौँ, इन्डिया फेलियर भएर पनि चर्चा धेरै आयो, इन्डियन डिप्लोमेसी फेलियर भयो, कम्युनिस्टको सरकार भयो, यस्तो पत्रपत्रिकामा पढ्न पाइएको थियो। अहिले चाहिँ इन्डियाको स्ट्राटेजी नेपाललाई हेर्ने चाहिँ अलिक फरक भएको छ। के फरक भएको छ भने साउथ एसियामा जति कन्ट्रीहरू छ, श्रीलङ्का होस्, बङ्गलादेश होस्, भुटान होस्, नेपाल होस्, सबै इन्डियाको बोर्डरसँग जोडिएको छ। इन्डिया के हो भने ट्रान्जिट पोइन्ट हो। अब नेपालको इकोनोमी बिग्रियो भने सिधै इम्प्याक्ट चाहिँ कसलाई पर्छ, इन्डियालाई त्यसको नेगेटिभ इम्प्याक्ट, नेपालको असर इन्डियामा पर्छ। बङ्गलादेश यदि ग्रो गर्यो भने त्यसको पोजिटिभ इम्प्याक्ट इन्डियाले पर्छ। केही दिन पहिले तपाईँले पढ्नुभएको होला, जब श्रीलङ्काको आर्थिक काया आर्थिक धाराशाहीमा दिवालियापनमा श्रीलङ्का जाँदाखेरि भारतले 4 बिलियन अमेरिकी डलर चाहिँ र क्रेडिट लाइन पनि समेत गरेर श्रीलङ्कालाई आर्थिक दिवालियापनको सङ्घारमा जोगाउन भारतले चाहिँ घनीभूत रूपले डिप्लोमेटिकली मद्दत गर्यो, इकोनोमिकली इन्भेस्ट गर्यो, टुरिस्टलाई इन्करेज गर्यो। भनाइको मतलब के हो भने भारतको लक्ष्य के हो भने उसको चाहिँ तेस्रो यही 2028 नै वर्ल्डको थर्ड लार्जेस्ट इकोनोमी बन्ने महत्त्वाकाङ्क्षा लिएको छ। त्यो महत्त्वाकाङ्क्षालाई ट्रान्सलेट गर्नको लागि, त्यसलाई रूपान्तरण गर्नको लागि यसको छिमेकीहरू धनी हुनै पर्छ। त्यसकारण नेपालसँग चाहिँ मलाई लाग्छ अब यो थर्ड तेस्रो कार्यकालमा चाहिँ मोदीको हाइड्रो सम्बन्धी कुराहरू, आर्थिक विकासका मुद्दाहरू, यसमा चाहिँ भारत चाहिँ बढी केन्द्रित रहनेछ र त्यो सन्दर्भमा चाहिँ नेपाल सरकारले पनि राष्ट्रिय स्वार्थलाई अर्जुन दृष्टिमा राखेर भारतसँग चाहिँ एउटा राम्रो रोड म्याप बनाएर समृद्धिको बाटोमा चाहिँ जानुपर्छ। अहिलेको संसार यो इथिकल कम्युनल त्यो होइन, अहिलेको संसार चाहिँ के हो भने आर्थिक महत्त्वाकाङ्क्षा, जबसम्म समाज सम्पन्नतामा जाँदैन, जबसम्म देश आर्थिक विकासको गोरेटोमा जाँदैन, तबसम्म चाहिँ के हुन्छ भने राष्ट्रियता बलियो हुँदैन। झिना मसिना कुराहरूले चाहिँ त्यसैको ओझेलमा चाहिँ राष्ट्रिय राजनीति चाहिँ त्यसैको वरिपरि चाहिँ घुमिराख्छ। ती आधारमा चाहिँ हामी के भन्ने हो भने अहिले गभर्मेन्ट अफ इन्डियाको चाहिँ क्लियर प्रोजेक्सन छ कि यो साउथ एसियाको भारत ट्रान्जिट पोइन्ट हो। त्यसकारण साउथ एसियन मुलुकहरू जबसम्म डेभलप हुँदैन तबसम्म भारतको आर्थिक महत्त्वाकाङ्क्षा प्रत्याभूत हुँदैन। त्यसकारण 2014 नै मोदी फर्स्ट टाइम शपथ। तपाईँले यति भन्दै गर्दा मोदीजीको चाहिँ छिमेकी देशहरूसँग राम्रो सम्बन्ध विकास भएन भन्ने आरोप त छ नि मोदीजीलाई, होइन? अब यसलाई यसरी बुझौँ, अब छिमेकी देशको यत्रो महत्त्वपूर्ण भूमिका रहेछ, तपाईँले अहिले जसरी विश्लेषण गर्नुभयो, तर पनि मोदीजीको चाहिँ छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध भएन भन्ने कुरा छ। एउटा सञ्जीवजीको कुराले म गरौँ, हामी तपाईँ भारतको प्रवक्ता भएर कुरा भन्दा पनि यथार्थ रियालिटीमा समीक्षा गर्नुपर्छ भन्नाले हामीले एउटा एनालिटिकल विश्लेषण गर्नुपर्छ। त्यो के हो भने जस्तो कि बङ्गलादेशसँग सीमा सम्झौता चाहिँ गरेर, सीमा समस्या समाधान गरेर, अहिले बङ्गलादेशको अवस्था हेर्नु, त्यसको चाहिँ पाइपलाइन दिएर बङ्गलादेशसँग अहिले फास्ट ग्रोइङ इकोनोमीमा साउथ एसियामा बङ्गलादेश पनि पर्छ। बङ्गलादेशको इकोनोमिक ग्रोथको प्रमुख कारण के हो भने भारतसँग सुमधुर सम्बन्ध। श्रीलङ्का जुन बेला चाहिँ चिनसँग एकदमै सामिप्यता बढाएको थियो हम्बनडोट्टाको केसले गर्दा श्रीलङ्का चाहिँ आर्थिक दिवालियापनमा गयो। भनाइको मतलब के हो भने भुटानको राम्रो रिलेसन छ, भुटान चाहिँ इकोनोमिक ग्रो गरिरहेको छ। त्यसकारण भारतको जुन छिमेकीसँग राम्रो सम्बन्ध छ, इन्डियन इकोनोमीसँग जोडिएको जुन मुलुकहरू छ त्यसको ग्रोथ चाहिँ राम्रो भएको छ। जोसँग चाहिँ जस्तो हाम्रो नेपाल, हाम्रो चाहिँ के छ भने व्यापार घाटा इन्डियासँग एकदमै हाई छ, व्यापार त राम्रो छ, तर अप्टिमम लेभलमा छ, अप्टिमम लेभलमा छ, कुनै बेला चाहिँ हाम्रो इकोनोमी ध्वस्त हुने अवस्थामा छ। त्यसकारण नेपाल भारत सम्बन्धलाई
अब इतिहास भूगोल संस्कृति यी यावत कुराहरूले पनि राख्नुपर्छ, तर सेन्टर पोइन्ट अर्जुन दृष्टि फोकल पोइन्ट चाहिँ के गर्नुपर्छ, इकोनोमिक ग्रोथ। र नेपाल भनेको एउटा के हो भने सम्भावनाको मुलुक हो। हामी चाहिँ के हो भने विकासको हिसाबले के हो भने भारतसँग रिलेसन चाहिँ अब जस्तो एउटा नयाँ कुरा मेडिकल डिप्लोमेसी, जस्तो हामी हेल्थको राम्रो इन्स्टिच्युटहरू बनाउँछौँ भने 20-25 ठिक छ, त्यो सम्भावना हामी धेरै नजाउँ, अलिकति पोलिटिकल कुरा नै मैले अब जस्तो अन्तर्राष्ट्रिय मामलाका जानकार भनेको छु, मैले अलिकति फरेन रिलेसनमै गएँ। जस्तो भनौँ नेपालको इतिहास हेर्दा जति पनि पोलिटिकल रेभोल्युसनहरू भयो त्यसमा एउटा महत्त्वपूर्ण पार्ट हो भूमिकाको रूपमा भारत बस्यो, चाहे हामी बाह्र बुधेको कुरा गर्नुहोस् या विभिन्न इतिहासलाई साँची छन्, तर हरेक नेपालको पोलिटिकल रेभोल्युसनमा भारतको भूमिका हुने, तर तपाईँले भने जस्तो त्यो इकोनोमिक डेभलपमेन्टमा चाहिँ त्यो अचिभमेन्ट चाहिँ नेपाललाई कहिले पनि नहुने, आज पनि यो हालतमा हामी छौँ, कहाँ चुकिरहेछ नेपालको? अब हेर्नुहोस् अब साधारण कुरा अहिले नै लेटेस्ट कुरा हामी गरौँ, अब प्रधानमन्त्रीको भिजिट चाहिँ दिल्ली हुँदैछ, दिल्ली भइसक्यो, आज सर्वतमा भाग लिइसक्नु भएको छ, हामीले हेऱ्यौँ भर्खरै। हाम्रो राजदूत चाहिँ के छ भने हाम्रो राजदूतको अवस्था निवर्तमान हुनुभएको छ, राजदूत यो प्रधानमन्त्रीको भिजिट हुनुभन्दा पहिले को कोसँग भेट्ने, व्यापारी इन्भेस्टरहरूसँग भेट्ने, के भेट्ने, मन्त्रीहरूसँग भेट्ने, होमवर्क गर्ने काम त राजदूतको, राजदूत विहीन छ। अब राजदूत त बिचरा लाजे पचाएर भनेको छ म भाग लिन जान्छु, अहिलेसम्म पनि राजदूत छु होइन, हटाउनेले किन हटाएको, हट्ने मान्छे किन बसेको, यो त अचम्म छ। यो हाम्रो सबभन्दा के छ भने पोलिटिकल इम्मेच्युरिटी, हामी राष्ट्रिय स्वार्थलाई कहिले पनि राजनीति डिस्कोर्समा लिएको छैनौँ। फलानु पार्टीको मान्छे हो त्यसलाई झिक्नुपर्छ, फलानु पार्टीको मान्छे छ त्यसलाई थोप्नुपर्छ। यो चाहिँ जबसम्म हामी पोलिटिकल पार्टीको लेन्सबाट कूटनीतिलाई चाहिँ जब हामी सञ्चालन गर्छौँ भने हाम्रो कूटनीति फेलियर छ। भारतसँग प्रचुर मात्रामा लाभ लिन सक्नु त्यो हाम्रो पनि कमजोरी हो, हाम्रो डिप्लोमेटिक कूटनीतिक एक्सर्साइज पुगेकै छैन। अहिले त लेटेस्ट इक्जाम्पल यो विश्व भनेको हाम्रो कूटनीतिमा हामी एकदम इम्याच्योर छौँ, हाम्रो बचकना छ, हामी चाहिँ के गर्छौँ भने आत्मघाती यस्तो नीति लिने जसलाई हामीले आफैले हानि गर्छ त्यस्तो कूटनीतिमा हामी खप्पिस छौँ। तर राष्ट्रिय स्वार्थ, नेसनल डेभलपमेन्ट, इकोनोमिक ग्रोथ, नेसनल प्रेस्टिज यी कुराहरूमा चाहिँ हामी चाहिँ चुकेकै छौँ। अहिले त वास्तवमा विचार गर्नुहोस् त राजदूत को म्यान्डेट छैन, आजको दिनमा भन्दा छैन छैन छैन, बाह्र खम्बा खाली छ, बाह्र खम्बा खाली छ, फिजिकली प्रेजेन्ट तर बिचरा मेन्टली एब्सेन्ट जस्तै, त्यो भन्नाले उसलाई फिर्ता बोलाइसकेको छ, प्रधानमन्त्रीको भिजिट भइरहेको छ, मन्त्री गएको छ। अब यस्तो अवस्थामा चाहिँ डिप्लोमेसी त एकदम कमजोर हुन्छ, स्वाभाविक छ। कूटनीति वृत्तमा हामीलाई मूल्याङ्कन गर्ने चाहिँ दृष्टिकोण चाहिँ फरक हुन्छ। त्यसकारण भारत सँग कूटनीतिलाई परिचालन गर्नको लागि राष्ट्रिय हितलाई मध्यनजर राखेर हाम्रो रिसोर्सेस, हाम्रो स्टाइल, हाम्रो स्ट्रक्चर, कुनै पनि देशको कूटनीति ह्यान्डल गर्दाखेरि 5 वर्ष 10 वर्ष 15 वर्षको एउटा रोड म्याप हुनुपर्छ र त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ। त्यहाँको राजदूत त्यहाँ भन्दै नि यो काङ्ग्रेसको प्रतिनिधि हो, एमालेको प्रतिनिधि हो, माओवादीको प्रतिनिधि हो, सिँगै मुलुकलाई प्रतिनिधित्व गरिरहेको छ, नेपालको प्रेसिडेन्ट त्यहाँ। त्यसकारण आन्तरिक खिचुलोलाई कूटनीतिमा दिनु हुँदैन, त्यसकारण कूटनीतिलाई जबसम्म एउटा नेसनल, नेपालको आन्तरिक राजनीतिक किचलोको प्रभाव चाहिँ राजदूतमा पर्यो, समग्र अब तपाईँले अहिले भन्नुभयो कूटनीतिमा चाहिँ अलिकति डिप्लोमेसीमा मेच्युरिटी भए, यो भिजिटसम्म त कम्तीमा राजदूतलाई राख्थे होला, हटाए पनि अब प्रधानमन्त्री भिजिटमा जाने सम्भावना त पहिल्यै थियो नि त, शपथ ग्रहणमा बोलाउने चलन पनि हो, सुशील कोइराला पनि पहिला जानुभएकै हो, भनेपछि यतिसम्म पनि दूरदर्शिता र मेच्युरिटी चाहिँ देखिएन होइन त? सबभन्दा कुरा के छ भने यहाँ प्रधानमन्त्री स्वयं गएको छ, प्रधानमन्त्री स्वयं जानुभएको छ र जसको प्रेसरमा होस् राजदूतलाई कसले चाहिँ कल ब्याक गर्यो, प्रधानमन्त्रीले गर्यो। अब हेर्नुहोस् एकदम एमालेकाहरू थाहै छैन भन्छ, बडा अचम्म छ यो, कस्तो खालको विरोधाभास कुरा हो, यो चाहिँ एकदम दुर्भाग्यपूर्ण हो। त्यसकारण अब चाहिँ यहाँ नेपाली राजनीतिमा एउटा डिस्कोर्स, एउटा चाहिँ भास एउटा नेरेटिभ के डेभलप गर्नुपर्छ भने कूटनीतिलाई हामी घरेलु राजनीति, पार्टीको खिचलोपन, पार्टीको आन्तरिक विवादसँग नजोडौँ। कूटनीतिलाई चाहिँ, कूटनीति भन्नाले के हो भने राष्ट्रिय विकासको लागि, खास गरेर गरिब मुलुक
साना मुलुकको लागि कूटनीति ठुलो भर्याङ हो। कूटनीति राम्रो भयो भने देश धनी हुन्छ, देश सम्पन्न हुन्छ। कूटनीति कमजोर भयो भने त्यो चाहिँ के हुन्छ, आत्मघाती हुन्छ, देश गरिब हुन्छ। तपाईँ ठुला मुलुकहरूमा पनि हेर्नुहुन्छ भने आज तपाईँ भारतकै कुरा हामी गर्दाखेरि अमेरिकाको प्रेसर हुँदाहुँदै पनि भारतले रसियाबाट तेल किन्यो, किनिरहेको छ र त्यो तेललाई चाहिँ के प्रोसेस गरिरहेको छ र त्यो तेललाई चाहिँ के गरेको छ भने युरोपको बजारमा बेचिरहेको छ। कूटनीति यो हो र त्यसबाट चाहिँ के भएको छ भने आर्थिक लाभ भएको छ। अहिले संसारको फास्टेस्ट ग्रोइङ इकोनोमीमा भारत परेको छ। त कूटनीतिले चाहिँ के गर्यो त, इकोनोमिक बुममा, आर्थिक विकासमा चाहिँ टेवा पुर्यायो। त्यस कारण कूटनीतिले गर्नुपर्ने त त्यही हो होइन, डिप्लोमेसीले हो। अब जस्तो अब यहाँ अहिले नेपालमा चलेका चर्चा राजनीतिका पण्डित अथवा भनौँ विश्लेषक जानकारले उठाएका केही प्रश्न म तपाईँलाई राख्न चाहन्छु, तपाईँले आफ्नो भ्यू दिनु होला। नरेन्द्र मोदी अब तेस्रो कार्यकालमा प्रधानमन्त्री भएपछि नेपालमा मध्य अवधिको खतरा छ हो, त्यस्तो तपाईँलाई लाग्छ? मलाई चाहिँ के लाग्छ भन्दाखेरि राज नेपालको राजनीतिमा खास गरेर भारत चिन जति खेले तापनि धेरै हाम्रो नेपाल 2046 सालदेखि अहिलेसम्म यो कोलिसन बनाउने, प्रधानमन्त्री बनाउने, त्यसले लडाउने, त्यसले बसाउनेमा त्यो हाम्रो नेताहरू खपिस भइसकेका छन्। अहिलेको अवस्थामा चाहिँ मध्यावधिको चाहिँ म सङ्केत किन हेर्दिनँ भन्दाखेरि जुन चलखेल भइरहेको छ, जुन गभर्मेन्टहरू टाइम टु टाइम चेन्ज भइरहेको छ, ती नेताहरू जनताको घर दैलोमा गएर जनतासँग पुनः म्यान्डेट लिने त्यो आत्मबल छैन। त्यसकारण आन्तरिक कारणहरूले गर्दाखेरि नै मध्यावधिको कुनै मैले गुन्जास देखिँदैन। बरु कोलिसन चेन्ज हुन सक्छ, गभर्नमेन्ट चेन्ज हुन सक्छ, गभर्नमेन्ट चेन्ज हुन सक्छ, प्रचण्डजी परिवर्तन हुन्छ नि त। अब त्यो प्रेडिक्सन हो, अहिले कुनै होइन। तपाईँले आफ्नो प्रेडिक्सन गर्न सक्नुहुन्छ नि, आफ्नो विचार राख्नुहोस् न, तपाईँलाई त्यो लाग्छ? त्यो चाहिँ प्रेडिक्सन चाहिँ के हो भन्दाखेरि अब एउटा सानो मुद्दामा भनौँ, अब राजदूतको मुद्दा हुनसक्छ, कहिले काहीँ नियुक्तिको मुद्दा हुनसक्छ, कुनै गभर्मेन्ट चेन्ज हुनसक्छ, तर इलेक्सन तपाईँ कोलिसन गठबन्धन चाहिँ चेन्ज हुने कि प्रचण्डजीको नेतृत्व नै चेन्ज हुनसक्छ? अब प्रचण्डजी यसमा बाहिर खेलाडी हुनुहुन्छ, उहाँ चाहिँ के छ भन्दाखेरि उहाँको राजनीतिक क्राफ्ट कस्तो छ भन्दाखेरि उहाँ त फेरि फर्काउन जानु भएको छ अरे नि त। एउटा चाहिँ हिन्दीमा कोटेसन छ, तपाईँले जन्ती धेरै देख्नुभएको होला, तर एउटा जन्ती यस्तो दुल्हौँका बरात 32 जना या 30 जना भए पनि सबैलाई मन्त्री बनाएर नै, भन्नाले कम पार्लियामेन्टेरियन भए पनि सबजना मन्त्री बनाएर नै गभर्मेन्ट लिड गर्ने चाहिँ काङ्ग्रेसलाई पनि लिड गरेर अनुभव गरिसक्नु भएको छ, एमालेलाई पनि लिड गरेर। त्यो त प्रचण्डजीको चाहिँ अब के छ भन्दाखेरि कहिले दक्षिण, उहाँको इन्टरनल पोलिटिक्समा कहिले उत्तर, पोलिटिक्समा हेर्नुहोस् बाबुरामजीलाई पनि कुनै बेला च्यापेको छ, कुनै बेला किरणलाई साइड लगाएको छ, कुनै बेला दुइटैलाई अलग गरेको छ, उहाँको जुन क्राफ्ट छ। त्यसकारण डिप्लोमेसीमा खेल्न जुन बेला अ काइन्ड अफ करिस्मेटिक लिडरै हुनुहुन्छ उहाँ पनि, त्यो हिसाबले आफ्नो पार्टीको हिसाबले। जस्तो भनौँ न, अहिले भारतको बुझाइ, अहिलेको जुन गठबन्धन परिवर्तन भयो नि एमालेसँग, भारतले अहिले पनि प्रचण्ड नेतृत्वको सरकारको गठबन्धन जसरी परिवर्तन भयो, चाइनाको ठुलो भूमिका छ भन्ने भारतको बुझाइ त यही छ नि होइन अहिले पनि? अब एउटा चाहिँ के छ भन्दा यसमा अलि हामीले प्रष्ट चाहिँ के हुनुपर्छ, यसमा दुईवटामा कारण जोडौँ यहाँ। एउटा नारायण काजी श्रेष्ठजी जो मन्त्री दोहोरिनु भयो, गृहबाट परराष्ट्र मन्त्री बनाइदिनु भयो, अर्थमन्त्री मेजर मन्त्रालय हाम्रो पुन्जी हुनुहुन्छ, वर्षमान पुन्जी नारायण काजीजी र वर्षमान पुनलाई चाहिँ पार्टीभित्रको चाइना लबिङ नै बढी हेर्ने नेताको रूपमा लिइन्छ, लगायतका यहाँ प्रसङ्गहरू चाहिँ जोडिएका कारणले गर्दाखेरि चाइनाले नै अहिलेको गठबन्धन चाहिँ फेरबदल गर्यो भन्ने भारतको बुझाइ हो कि होइन? एउटा चाहिँ के छ भन्दाखेरि सञ्जीवजी, तपाईँ हामीले खास गरेर पत्रिकामा लेखेको विश्लेषण गरेको त्यसैलाई आधार बनाएर हामीले विश्लेषण गर्यौँ, न्युजमा त आइसक्यो, न्युजमा आइसक्यो। हामीले अब डिप्लोम्याटहरूको बिचमा हामीले रिजल्ट हेरेर कजमा जाने हो, कुनै चिजको रिजल्ट हेरेर राज, त्यसकारण यो गभर्मेन्ट चाइनिज ओरिएन्टेड हो, त्यसको कुन रिजल्ट भएको छ, रिजल्ट हेरेर हामी कजमा जाने हो। जुनसुकै गभर्मेन्ट नेपालमा बन्यो भने आइदर हामी भन्छौँ इन्डियन लबीबाट बनेको, नोर नोर चाइनाबाट बनेको। खास गरेर एउटा तपाईँ हामी एउटा विश्लेषण गरौँ, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ अहिले, प्रचण्डजी बारम्बार
टाइम टु टाइम अहिले पाँचौँचोटि यो छठ एज अ प्राइम मिनिस्टर 65 सालदेखि नै सायद मलाई लाग्छ फाइभ ओर सिक्स पाँचौँ भिजिट हो भारतको यो प्रचण्डजी चाहिँ एन्टी इन्डियन एक्टिभिटिजहरू खुलेआम चाहिँ कहीँ गर्नुभएको छैन यदि चाइनिज गभर्मेन्टको प्रेसरबाट चाइनाको लभिङबाट भयो भने प्रचण्डजीको कुनै पनि अभिव्यक्तिमा एन्टी इन्डियन चाहिँ उहाँको कुनै पनि सेन्टिमेन्ट चाहिँ कुनै पनि अभिव्यक्ति चाहिँ आएको छैन त्यसकारण एक्सनबाट हेर्दाखेरि यो चाइनाको प्रेसरमा बनेको गभर्मेन्ट चाहिँ भन्न चाहिँ हामीलाई मिल्दैन किनभने प्रचण्डजीको सरकारको एक्सन हेर्दा चाहिँ चाइना फ्लेभर छैन छैन तर राजनीतिक चाहिँ के छ भने एक त जोडिन्छ कहाँ कम्युनिस्ट कम्युनिस्टहरूको एउटा समीकरण चाइनाले बनाइदिएको भनेर हामीले एउटा ग्रास रुट लेभलको चाहिँ बुझाइ हुन्छ यो अब चलखेल हाई लेभलबाट कस्तो भएको छ त्यसले आधिकारिक रूपमा चाहिँ हामी मिडियाको सामान भन्ने कसरी भनौँ ठिक छ अब कङ्ग्रेस नेपाली कङ्ग्रेस भनौँ न अहिले नेपालको कङ्ग्रेस सरकारमा जाओस् सरकारको नेतृत्व गरोस् भन्ने भित्री चाहना भारतले कहीँ कतै मनमा राख्छ भारतको आधिकारिक पक्ष के हुन्छ भन्दाखेरि बिपी कोइरालादेखि लिएर हालसम्म पहिले के थियो भने इन्डियाको एउटा संस्थापन पक्ष जुन थियो त्यस बिपी कोइरालादेखि लिएर नेपाली कङ्ग्रेसका उच्च स्तरीय नेताहरूको व्यक्तिगत र पारिवारिक सम्बन्ध चाहिँ के थियो भने भारतका उच्च नेतृत्वहरूसँग थियो त्यसकारण नेपालको राजनीतिमा उहाँहरू चासो धेरै चासो लिन्थे जयप्रकाश नारायण डाक्टर राम मनोहर लोहिया लगायत उच्च स्तरीय नेताहरू नेपालको राजनीतिमा चासो लिन्थे नेपालको हरेक राजनीतिक आन्दोलनमा उनीहरू कुनै न कुनै अभिव्यक्ति दिन्थे इभन इन्डियन पार्लियामेन्टमा डाक्टर लोहियाले चन्द्रशेखरको सशरीर उपस्थिति भएको थियो फिजिकली अब चाहिँ के छ भन्दाखेरि त्यो पुस्ताका नेताहरू त्यहाँ पनि छैन यहाँ पनि छैन बितेर त्यसकारण नेपाली कङ्ग्रेसको त्यो लेभल अफ रिलेसन अहिलेको इन्डियन पोलिटिक्समा छैन कङ्ग्रेसको अहिले भारत सरकारसँग त्यो कन्डिसन होइन त्यो लेभल अफ रिलेसन छैन बिपी कोइरालाको जुन ऊ थियो लिगेसी थियो त्यो लिगेसीले अहिले वर्तमान अवस्थामा शेरबहादुरको नेतृत्वको नेपाली कङ्ग्रेसले त्यहाँको राजनीतिक दलहरूसँग त्यो लेभलको ऱ्यापोर्ट र रिलेसनसिप विभिन्न सेमिनारमा जर्नलमा यताउतिमा त्यो पढ्न पाइँदैन नम्बर वान नम्बर टू के भएको छ भने भारतको पनि राजनीतिक समीकरण चाहिँ परिवर्तन भएको छ नयाँ पार्टी बिजेपीको लिड भएको छ यो भनौँ नि 90 अटल बिहारी वाजपेयीदेखि लिएर मोदीसम्म एउटा नयाँ भाष्य नयाँ न्यारेटिभ हिन्दुत्वको आधारमा चाहिँ बढिरहेको छ र नेपाली कङ्ग्रेसको के थियो भने समाजवादी कित्तासँग प्रजातान्त्रिकवादी कित्तासँग राम्रो सम्बन्ध थियो त्यसकारण त्यो किसिमको रिलेसनसिप यो भाजपासँग देखिएको छैन नेपाली कङ्ग्रेसको त्यस कारण हामी इन सर्ट भनिदिन्छौँ कि यो कङ्ग्रेस आएपछि इन्डियाले ऊ गर्छ भनेर त्यो चाहिँ सर्फेसियल विश्लेषण हो विश्लेषण होइन त्यस कारण अब यहाँ गभर्मेन्ट चेन्ज हुन्छ कङ्ग्रेसको लिडमा चाहिँ भारतले बनाउन खोज्छ भनेर जुन हामी एजम्सन गर्छौँ भारतलाई भारतको इन्ट्रेस्टलाई ओलीजीले नै सम्बोधन गरिदियो भने ओलीजी क्यान बी फिट शेरबहादुरले नै त्यसमा समर्पण गर्यो या सरेन्डर गर्यो या कम्प्रोमाइज गर्यो भने त्यो फिट अहिले इन्डियाले चाहिँ के गरेको छ भन्दाखेरि आफ्नो बेनिफिट आफ्नो राष्ट्रहित लेखेर पोलिटिकल पार्टिजहरूको चाहिँ कोलिसन्स पोलिटिकल पार्टिजहरूको इन्ट्रेस्टलाई एड्रेस गर्छ त्यसकारण कङ्ग्रेसको जुन धरोहर थियो कङ्ग्रेसको जुन लेगेसी थियो नेपाली कङ्ग्रेस एकादेशको कुरामा गइसक्यो त्यो अब इतिहासको पानामा नै बन्द त्यो बेला थियो त्यो बेला त बिपी इभेन गणेशमान किशुनजीको नै 46-47 त्यो देखियो किनभने चन्द्रशेखरजी नै अब आन्दोलनको लागि चाहिँ चाक्सीबारी गणेशमान सिंहको घरमा आउनु भनेको त त्यो त देखियो अर्को कुरा के छ भन्दाखेरि एउटा नेपालको पोलिटिक्समा हामी भारत चिनलाई बढी लिङ्क गर्छौँ तर स्क्यान्डिनेभियन कन्ट्रिजहरू जसले ह्युमन राइट्सको कुरामा पैसा खर्च गर्छ क्रिस्चियनिटीको नाममा पैसा बढी खर्च गर्छ त्यसपछि इकोनोमिक लिबरलाइजेसनको पक्षमा बढी खर्च गर्छ अमेरिका लगायत युरोपियन युनियन दात्री संस्थाहरूको चलखेल नेपालको पोलिटिकल फर्मेसनमा चाहिँ बढी हुन्छ र उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो इन्ट्रेस्टलाई जुन पोलिटिकल पार्टीले बढी एड्रेस गर्यो त्यो पोलिटिकल पार्टीले रुचाउँछ त्यस हिसाबले फाइनेन्सियली पनि सपोर्ट गरिदिन्छ अहिले हेरौँ नि जस्तो कि जति एनजिओ आइएनजिओको त एनजिओ र आइएनजिओको नेपालमा खेती नै भएको छ हाम्रो डिप्लोमेसीलाई प्रभावित गर्ने त एनजिओ आइएनजिओ
दात्री संस्थाहरूले बढी त्यसको इफेक्ट हेर्नु त सन्दीप लामिछाने क्रिकेटर बढी छ. यसको कारण के हो भने म तपाईँकै माध्यमबाट एकचोटि भनेको थिएँ, एउटा अमेरिकन लेखकले 1949 नै लेख्नु भएको छ कि नेपाल कस्तो ल्यान्ड हो भने यसलाई ककफिट अफ एसिया भन्छ, भन्नाले भाले ठुलो भालेको त्यो स्याडोमा बसेर त्यसको खुट्टामुनि बसेर पुरै भालेलाई अवलोकन गर्ने. एसिया चाहिँ के हो भने कक हो र त्यसको फुट चाहिँ के हो नेपाल हो. त्यस कारण नेपालमा चाहिँ के हुन्छ भने तिब्बतको बारेमा स्टडी गर्ने, चिनको बारेमा चाइनाको बारेमा स्टडी गर्ने, भारतको बारेमा स्टडी गर्ने. त्यस कारण यो कन्सपिरेसी थ्योरी अन्तर्गत यो कूटनीतिक यो षड्यन्त्रको यो कूटनीति र दात्री संस्थाहरूको चलखेल पनि हाम्रो कूटनीतिलाई प्रभावित गर्छ. जस्तो विपिन देवजी, जस्तो मैले अझै एउटा प्रसङ्ग के जोडेँ भने हाम्रो नेपालमा एउटा यस्ता कुराहरू पनि बेला बेलामा आउँछन् कि. जस्तो अब अहिले तपाईँले यत्रो चाहिँ विश्लेषण गरिरहनु भएको छ, दलका कुरा, सरकार गभर्मेन्ट तलमाथिका कुरा, कोलिसनका कुराहरू त त्यो त छँदै नै छन्. हुँदाहुँदा जस्तै अहिले कैलाश श्रीराजीको विषय आएको छ, त्यो त नितान्त उहाँको व्यक्तिगत नागरिकताको विषय होला, त्यो अदालतमा मुद्दा छ, अदालतले प्रमाणको आधारमा के गर्छ गर्छ, त्यो अदालतको कुरोमा हामी जाँदैनौँ. तर कतिसम्म यहाँ चाहिँ सामाजिक सञ्जाल र उसमा देखिन्छ भने कैलाश सिरोयाको त्यस्ता व्यक्तिहरू पनि के जो विवादित हुन्छ नि बेला बेलामा, कैलाश सिरोयाको भारतसँग असाध्यै राम्रो सम्बन्ध छ, यिनलाई कसैले चलाउन सक्दैन, यिनलाई भारतले जोगाउँछ, कैलाश सिरोयालाई समेत भारतसँग जोडेर हेर्ने विश्लेषण गरिन्छ, यो कतिको उपयुक्त छ ल भन्नुहोस्. एउटा चाहिँ के छ भन्दाखेरि यो एकदमै इम्याच्योर कुराहरू हो. यो भारतले कैलाश सिरोयालाई बचाउन हिँड्छ एज अ कन्ट्रीसँग, त्यसको थर, त्यसको गोत्र, त्यसको चाहिँ अरिजिन सँग जोडेर, एउटा व्यक्तिको पृष्ठभूमिलाई एउटा राष्ट्रसँग जोडेर चाहिँ तपाईँ र हाम्रो चाहिँ लेभलले सुहाउँदैन. हेर्नु भएको होला नि सामाजिक सञ्जालमा त अब के के छ, डेमोक्रेसी हो, त्यसतर्फ समीक्षा नगरौँ. तर एउटा कुरा चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ के बुझ्नुपर्छ भने अहिले वर्तमान परिवेशमा नेपालका जुन मौलिक मुद्दाहरू छ, आज जुन हाम्रो अवस्था छ, इकोनोमिक अवस्था, टुरिज्मको अवस्था, मिसम्यानेजमेन्ट यत्र तत्र सर्वत्र, त्यसलाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ हामी ठाउँ दिएको छैनौँ, त्यसले स्पेस पाइरहेको छैन. हामी व्यक्तिले चाहिँ अब कुनै एउटा सम्भव सिरोयाले ठाउँ पाउने, कैलाश सिरोयाले बरु ठाउँ पाउने, अरू यावत पात्रहरू चाहिँ अरू एबिसिडीले ठाउँ पाउँछ. राष्ट्रिय मुद्दा जस्तो कि अहिले मानौ यो अहिलेको जियो पोलिटिक्समा नै मलाई तपाईँ निम्ता गर्नुभएकोले, अहिले हेर्नुहोस् त जियो पोलिटिक्स चाहिँ कस्तो छ भने युद्ध कहिले काहीँ म विचार गर्छु हाम्रो ढोकामा छ. कसरी ढोकामा छ भने अब चिन र भारतको चाहिँ एकदमै भिडन्तको अवस्थामा छ, जुधिरहेको छ. दक्षिण चिन सागरमा चाहिँ के छ भन्दाखेरि एकदम सैनिकीकरण भइरहेको छ, आसियान मुलुक लगायत सबै आतंकित छ. यो गाजाको इजरायलमा यस्तो अवस्था छ, युक्रेन छ, सबैको प्रभाव चाहिँ के हुन्छ भने गरिब मुलुकको अर्थतन्त्रमा हुन्छ डाइरेक्ट प्रभाव हुन्छ. एकछिन इमेजिन गरौँ हाम्रो 5 वर्ष 10 वर्ष पछिको रोड म्याप. अहिले नै इजरायल र हमासको यो युद्धले गर्दा के छ भने खाडीको इकोनोमी त बिग्रिरहेको छ. खाडीको 10 वटा 20 वटा 25 वटा 50 वटा फ्याक्ट्री बन्द भएपछि हाम्रा म्यान पावरहरू फिर्ता आउँछ. त्यो म्यान पावरलाई फिर्ता आएपछि त्यसलाई एकोमोडेट गर्ने, त्यसलाई चाहिँ रोजगारी दिने हामीसँग के संयन्त्र छ, भन्नाले जियो पोलिटिक्सले हामीलाई कसरी हानिरहेको छ त्यसको हाम्रो तयारी के छ, त्यसको विश्लेषणै छैन. त्यसको विश्लेषण हामी गरेको छ, यहाँ सिरियाको विश्लेषण भइरहेको छ. त्यो अर्थहीन कुरामा चाहिँ कसैको लाभ र हानिको, व्यक्तिको लाभ र हानिको लागि चाहिँ सामाजिक सञ्जाल, राष्ट्रको एकदम मर्यादित मिडियाहरू चाहिँ त्यसको पछाडि लाग्नु हुँदैन. हाम्रो प्रिपरेसन्स चाहिँ के हो, हाम्रो तयारी के हो, मुलुकको लागि हामीले के गर्नुपर्छ, अहिलेको अन्तर्राष्ट्रिय परिवर्तनको प्राकम्पन पोजिटिभ निगेटिभ कस्तो हुन्छ, त्यसको हाम्रो प्रिपरेसन के छ, हाम्रो इन्स्टिट्युसन्सहरू, हाम्रो संस्थाहरू चाहिँ के भएछ भने स्वखलित भइरहेको छ. कुनै संस्था अब जुडिसियरीमा नै मान्छेको विश्वास भइरहेको छैन, एडमिनिस्ट्रेसन्सहरू प्रशासन चाहिँ कमजोर भएको छ, पार्लियामेन्ट्री डिबेट चाहिँ जुन किसिमको देशको मौलिक मुद्दाहरूको बहस चाहिँ पार्लियामेन्टमा हुनु पर्थ्यो त्यो यी कुराहरू चाहिँ सामाजिक सञ्जालको चाहिँ हुनुपर्छ. त्यो नहुनु चाहिँ के छ भन्दाखेरि हाम्रो दुर्भाग्य हो. र तपाईँ हामी चाहिँ लेख्ने पढ्ने मान्छेले यी मुद्दाहरूलाई चाहिँ मिडियामा चाहिँ प्रवेश गराउनुपर्छ, मान्छेले अभिरुचि चाहिँ जगाउनुपर्छ हामीले,
र यसलाई चाहिँ एउटा नयाँ नेरेटिभ नयाँ भाषाको रूपमा चाहिँ अगाडि बढाउनु। जस्तो विभिन्न अहिले जति पनि नेपालमा इमर्जिङ पावरहरू छ नि, चाहे हामी रवि लामी छानेको पछिल्लो समयमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ पार्टीगत रूपमा, या इभन काठमाडौँ महानगरपालिकाका बालेन्सा लगायत जुन इमर्जिङ पावर छन्, उनीहरूलाई हेर्ने दृष्टिकोण भारतको के हुनसक्छ? अब एउटा त कुरा के छ भन्दाखेरि, कुनै एउटा व्यक्तिले एउटा मुद्दालाई उठाएर कुनै चिजलाई शुद्धिकरण गरेर राम्रो बनाएर राम्रो गर्यो भने त सबैले एप्रिसिएट गर्छ। त्यही त भारतले बालन शाह जस्ता व्यक्तिलाई कतिको वाच गरिरहेछ, रवि लामिछाने जस्ता व्यक्तिलाई कतिको वाच गर्छ। अब यसलाई यसको आधिकारिक चाहिँ भन्न हामीले पढे पत्र पत्रिकाको आधारमा नै भन्ने हो, तर नर्मली के हुन्छ भने कुनै पनि मुलुकले एउटा सिङ्गै मुलुकले व्यक्तिभन्दा पनि इन्स्टिट्युसन्सलाई बढाउने घटाउने चाहिँ काम गर्छ। तपाईँ नेपाली कङ्ग्रेसको केसमा, माओवादीको केसमा, केही हदसम्म माओवादीको केसमा भन्न सक्नुहुन्छ, तर बालेनको एउटा आफ्नो पर्सनालिटी आफ्नो योजनामा जितेको चाहियो। भोलि उनले पार्टी खोल्न सक्छन् नि, उनको क्रेज त बढ्दै गइरहेको छ, युवा पुस्ताले उहाँलाई मन पराएको छ, काठमाडौँवासीले धेरैले मन पराइरहेको छ, एकदम अभियस कुरा। तर के हुन्छ भन्दाखेरि अहिले डेमोक्रेसीमा चाहिँ के छ भन्दा, डेमोक्रेसीको सञ्जीवजीको मार्फत एउटा कुरा भनौँ, डेमोक्रेसीमा गुड ओर ब्याड पोलिटिकल पार्टिज नै हुन्छ। तपाईँ यसलाई चुन्नुहोस्, इभिल र लेस इभिलमा चुन्नुहुन्छ, दुइटै खराब छ, तर तपाईँको अप्सन के छ, यु हेभ टु गो फर लेस इभिल, खराब कुन कम छ त्यसलाई चुन्नुहुन्छ। राजनीतिक दलहरूको विकल्प चाहिँ प्रजातन्त्रमा हुँदैन, त्यसकारण राजनीतिक दलमा कुनै कार्यकर्ता प्रवेश गरेर पुरै संरचनालाई शुद्धिकरण गर्यो भने द्याट इज हिरो, त्यो मान्छे हिरो हुन्छ। तर एउटा व्यक्तिको आफ्नो योजनाले एउटा नगरपालिका परिवर्तन हुन्छ एउटा ठाउँ, त्यो राम्रो कुरा हो, त्यसको प्रभाव अर्को नगरपालिकामा पर्छ, अर्को व्यक्ति आउँछ। तर प्रजातन्त्रमा जबसम्म राजनीतिक दल पूर्ण रूपले सुदृढ हुँदैन, सबल हुँदैन, अब्बल हुँदैन, त्यसको कार्यक्रम हुँदैन भने प्रजातन्त्र बलियो हुँदैन। एउटा चाहिँ के हुन्छ भने कुनै एउटा व्यक्ति खास नाराको बारेमा जित्छ भने त्यसमा जानकारहरूको अनुसार 60% त भोट अफ फ्रस्ट्रेसन हुन्छ। नेपाली कङ्ग्रेससँग मान्छे फ्रस्ट्रेट छ, एमालेसँग फ्रस्ट्रेट छ, माओवादीसँग फ्रस्ट्रेट छ, अनि त्यो विकल्पमा चाहिँ के हुन्छ भने एउटा व्यक्तिलाई रोज इन्टेट, त्यो एउटा व्यक्तिलाई रोजेर त्यो व्यक्तिलाई चाहिँ के गर्छ भने म्यान्डेट दिन्छ। र यो प्र्याक्टिस हामी कहाँ होइन, संसारभरि यो ठिक छ विभिन्न देवजी, जस्तो अहिले पछिल्लो समयमा चाहे हामी हर्क साम्पाङको कुरा गरौँ होइन, धरानमा उपमहानगरपालिकामा, चाहे हामी धनगढी उपमहानगरपालिकामा हामी गोपाल हमालको कुरा गरौँ, काठमाडौँमा बालेन शाहको भनौँ, उहाँहरू त स्वतन्त्र रूपमा आएर पब्लिकले मन पराएर पुगिसक्नु, तर यस्तै लाइनमा केही व्यक्ति छन् जस्तै दुर्गा प्रसाई नै अहिले हाइलाइटमा आइरहेका छन्, हेर्नुहोस् विभिन्न ठाउँमा कार्यक्रम गर्दाखेरि कर्णालीमा समेत 5-10 हजार मान्छे चाहिँ उनको कार्यक्रममा चाहिँ ग्यादरिङ भइरहेको छ, ठुला ठुला नेताहरू जाँदा पनि कतिपय अवस्थामा त्यति भिड छैन, देखिँदैन। भनेपछि अब बालेन शाहहरू, हर्क साम्पाङहरू यिनीहरू त आइसके, रविजी त पार्टी नै खोलेर आइसक्नु भयो, 20-21 जना सांसद लिएर संसदमा प्रवेशै गरिसक्नु भयो म्यान्डेट लिएर, त एकातिर बालेन शाहहरू जस्ता व्यक्ति यहाँ आइसके हाम्रो मुलुकमा, अर्को दुर्गा प्रसाईहरू जस्तो एकदम इमर्जिङ रूपमा चाहिँ आइरहेका छन्। यस्तो कुराहरूलाई छिमेकी मुलुकले, भारतले वाच गरिरहेको छैन होला? होइन, छिमेकी मुलुकहरूले तपाईँलाई, छिमेकी मुलुकहरूको के हुन्छ भन्दाखेरि, खास गरेर चिन र भारतको केसमा चाहिँ अब दुर्गा प्रसाईले एउटा, हामी चाहिँ एउटा विश्लेषण के गरौँ भने दुर्गा प्रसाईले उठाएका मुद्दाहरू 3-4 वटा मुद्दा छ, एन्टी करप्सन भ्रष्टाचार विरुद्ध हो, नम्बर 2 हिन्दुइजम हो, नम्बर 3 एउटा के छ भने राष्ट्रिय पुँजीपतिको लगानीमा राष्ट्रिय विकास भन्नुभएको, त्यसपछि जुडिसियरी लगायत सम्पूर्ण संरचनालाई शुद्धिकरण भन्नाले, यी मुद्दाहरू चाहिँ के छ भने जनजीविकासँग रिलेटेड मुद्दा, टचेज कुरा भयो, सिधै आकर्षण हुन्छ जनताले। त्यस्तै रविजीले पनि के गर्नुभयो भने एउटा सेन्स अफ अमेरिकन प्याटर्न अफ फङ्सनिङ अफ गभर्मेन्टको कुरा उहाँले गर्नुभयो, एकदम फास्ट ट्र्याकमा काम गर्नुपर्छ, एकदम फास्ट जोसिलो हिसाबले चाहिँ काम गर्नुपर्छ, यो एउटै अफिसमा तपाईँको खरदार, सुब्बा, थर्ड क्लास, सेकेन्ड क्लास, फर्स्ट क्लास, सचिव एउटा फाइललाई हेर्नु, त्यसपछि मन्त्री, त्यसपछि त्यो क्याबिनेटमा जाने, त्यो फाइल नै बुढो भइहाल्छ त्यो जाँदा जाँदै। रविजीले उठाउनु भएका यी कुराहरू छ, अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ, कतिको आफ्नो कुरामा चाहिँ ट्रान्सलेट गरिराख्नु भएको छ त्यो त आफ्नो ठाउँमा छ। भनेको मतलब के छ भन्दाखेरि, नयाँ व्यक्तिहरूले नयाँ आकर्षणका साथ जनतालाई चाहिँ
आफूतर्फ आकर्षित गर्छ, जसले आफ्नो कुरालाई आफ्नो अभिभाषणलाई प्रत्यारोपण गर्छ, आफ्नो अभिभाषणलाई चाहिँ रूपान्तरण गर्छ, जनताले त्यसले म्यान्डेट गर्छ। तर एउटा व्यक्तिको केसमा चाहिँ के हुन्छ भन्दाखेरि, पञ्चायत टाइममा नानी मैया दाहालदेखि लिएर व्यक्ति पद्मरत्न तुलाधरजीहरू आउनुभयो, उहाँहरू पनि मुद्दा उठाउनु भयो, तर के हुन्छ भने व्यक्ति टिक्दैन लामोसम्म, त्यसको लागि संस्था नै चाहिन्छ। त्यही त, भोलि दल नखोल्ला भन्न सक्दैन नि, भोलि दुर्गाजीले पार्टी खोल्न सक्छन्, भालेन्सले खोल्न सक्छन्, दर्ता गर्न सक्छन्। यो राजनीतिक दल दर्ता गरेपछि, राजनीतिक दललाई राष्ट्रिय दल बनाइसकेपछि, त्यो राष्ट्रिय दलले दुई तिनवटा चुनाव लडिसकेपछि, अनि चाहिँ के हुन्छ भने त्यो अन्तर्राष्ट्रिय सम्बन्धमा त्यो लबीमा आउँछ, फलानु लबी। दुर्गा प्रसाईहरूलाई भारतले हेरे छैन, कुनै खास नेतासँग व्यक्तिगत सम्पर्क र सम्बन्धको आधारमा भन्नुहोला, तर कन्ट्री एज ए इन्स्टिट्युसन चाहिँ मलाई लाग्दैन। तर दुर्गाजीले आफै पनि बेला बेलामा भन्ने गर्छन् नि, मेरो नरेन्द्र मोदीसँग मेरो राम्रो सम्बन्ध छ। उहाँ चाहिँ प्रसाईजीको एउटा सबभन्दा विशेष विलक्षण चाहिँ के हो भने, कुनै कुरालाई स्वस्फूर्त बनिदिनुहुन्छ। दुबईको राजाले सुनको छडी दिएको कुरादेखि लिएर राजकुमारदेखि यी कुराहरू भन्नाले, उहाँको टङ जुन छ, मुटु र टङको बिचमा जुन तादम्यता छ, त्यो भन्नु सक्नु चाहिँ के हो भने, एउटा निर्भीक पुरुष जस्तो लाग्नुहुन्छ उहाँ, एकदम निर्भीकताका साथ, कुनै पनि गोपनीयता हुँदैन। जनताको अहिले फ्रस्ट्रेसन त अब इमर्जिङ पावरतिर त गइरहेछ नि विपिनजी। त्यो के हो भने, दुर्गा प्रसाईले बोलेका कुरा के हो भन्दाखेरि, उहाँले जुन कुराहरू ठ्याक्कै म यति यति करोडमा उहाँले मिलाइदिएँ, यति करोड यति मिलाइदिएँ, जनताले सुन्न चाहेको त्यही कुरा हो। र एउटा चाहिँ के हुन्छ भने, एउटा समग्रमा तपाईँ हामीलाई त त्यो 12 करोड लियो, 14 करोड लियो, फलानु नेताले यस्तो लियो, उहाँले त भनिदिनुहुन्छ, त्यो चलखेल त हामीलाई थाहा छ। जस्तै भयो न, ए दुईवटा हाम्रो देशको मुलुकको सम्बन्धको आज हामीले कुरा गर्दै गर्दा उहाँले प्रश्न के भन्नुभएको छ भने, केही नेता, केही तस्कर व्यापारी पनि भन्नुहुन्छ, उहाँले नामै पनि तोकिदिनुहुन्छ होइन, केही मिडिया, तर एक नम्बर जेठो भाइ मिडिया चाहिँ कान्तिपुर, उहाँले त यतिसम्म पनि भन्नुहुन्छ कि कान्तिपुरको सिरोयाजी भनेको, कैलाश सिरोया भनेको यस्ता पात्र हुन् जसले कहिले पनि छिमेकी देशको हाम्रो सम्बन्ध राम्रो हुन पनि दिएनन्। किन दिएनन् भने, कैलाश सिरोया यस्ता पात्र हुन्, चिनसँग पनि पैसा खाइदिन्छन्, भारतसँग पनि पैसा खाइदिन्छन्, दलमा पनि यसको पैसा खाएर उसलाई ठोक्ने, उसको पैसा खाएर यसलाई ठोक्ने, यो सम्मको हरकत कैलाश सिरोयाले गर्छन् भन्ने सम्मको खुलिया मिडियाबाट आरोप लगाउँछन्। एउटा दुर्भाग्यको कुरा के चाहिँ के छ भने, हामी गम्भीरतापूर्वक कुरा गरौँ, हामी तपाईँ जस्तो मान्छेले एउटा यस्तो मुद्दामा कुरा गर्दाखेरि एकदम गम्भीर हुनै पर्छ। एउटा कुनै खास व्यक्तिले, एउटा पत्रिकाले, एउटा मिडिया हाउसले कुनै एउटा दुईवटा शक्ति केन्द्रहरूलाई भिडाउन सक्ने, दुईवटा पोलिटिकल पार्टिजहरूलाई भिडाउन लडाउन सक्ने, त्यसले कतिको सामर्थ्य बोकेको छ। त्यो सामर्थ्यको कारण के हो भने, कसैको कमजोरी हो, कोही मान्छेले भ्रष्टाचार गर्यो भने, यदि हाम्रो नेतृत्व अब्बल भइदिएको भए, हाम्रो नेतृत्व चाहिँ निष्कलङ्क भइदिएको भए, कान्तिपुर या तपाईँले भन्ने जस्तै एबिसिडी जो एबिसिडी, त्यसको त्यो हैसियत हुने थिएन, त्यो ल्यागत राख्न सक्दैन थियो कान्तिपुर जोसुकै पुरोस्। त्यस कारण प्रजातन्त्रमा चाहिँ के हुन्छ भने, नेतृत्वको अब्बलता, नेतृत्वको सम्बलता, नेतृत्वको कार्यकुशलता भयो भने त्यहाँ विदेशी पनि खेल्न पाउँदैन, मिडियाले पनि खेल्न पाउँदैन, र यी एनजिओ आइएनजिओले पनि खेल्न पाउँदैन। किन भन्दाखेरि, नेतृत्वले राष्ट्रिय हितलाई चाहिँ आफ्नो मानसपटलमा राखेर चाहिँ अगाडि बढिरहेको हुन्छ। हाम्रो केसमा चाहिँ के भयो भने, खास गरेर 46 सालपछि नेपालका राजनीतिक दलहरूसँग कुनै कारखाना थिएन, फ्याक्ट्री थिएन, कुनै चाहिँ धनाढ्य व्यक्तिहरू चाहिँ आफ्नो दान गरेर राजनीतिक दललाई समृद्धि सम्पन्न बनाएको थिएन। राजनीतिक दलहरूसँग पैसा कहाँबाट आयो, कसरी चुनाव यति महँगो भयो, त्यसको चाहिँ स्रोत चाहिँ के हो भने, भ्रष्टाचार हो। र जब भ्रष्टाचारमा राष्ट्रिय पुँजीबाट यदि राजनीतिक दलले त्यो पुँजी सञ्चालनको आधारमा यदि राजनीति गर्छ भन्दाखेरि, सबै नेतृत्व कमजोर भइहाल्छ, र कमजोर भएपछि चाहिँ विदेशीले पनि खेल्न पाइयो, मिडियाले पनि खेल्न पायो, सबैले खेल्न पायो। भनेपछि यस्ता व्यक्तिहरूको चाहिँ अब सम्पत्ति शुद्धिकरणले शुद्धिकरणको लागि एकपटक हेर्नुपर्ने स्थिति नेपालमा आइ, एकदम एकदम। अब एउटा कुरा चाहिँ, नेपाली राजनीति र नेपालको प्रजातन्त्रलाई चाहिँ बचाउने र जोगाउने चाहिँ के हो भने, एउटा क्यापेबल, कम्पिटेन्ट, एउटा अनेस्ट, यी विशेषण मैले जुन प्रयोग गरेँ त्यो सहज छ प्रयोग बोल्न, तर यसलाई चाहिँ आफ्नो जीवनशैलीमा लिएर,
राजनीतिक अहिले नयाँ जेनेरेसन जुन तपाईँले हेर्नुहुन्छ, जुन युरोप र अमेरिकामा पढिरहेको छ, बाहिरको एक्सपोजर छ, इन्टरनेटमा खेलेको छ, दे आर नट करप्ट, उनीहरू भ्रष्ट छैन, उनीहरूलाई कुनै जिम्मेवारी दिनु नयाँ जेनेरेसनले, पर्स चाहिँ फालेको हुन्छ त्यसले छोड्दैन, किनकि उनीहरू दुनियाँ बुझेको छ, फर्काइदिन्छ। त्यो नेपालीहरूमा त्यो लेभलको कन्सियसनेस डेभलप भइरहेको छ, एकदम फास्टली डेभलप भइरहेको छ। त्यो डेभलप भएका कन्सियस चेतनाले यो नेतृत्वलाई बढाएर दिन्छ। अनि मलाई त के लाग्छ भने आउने दिन चाहिँ हाम्रो चाहिँ सुन्दर छ हरेक। हजुर, अब हामी अन्तिम अन्तिमतिर आयौँ विपिनजी। हजुर, अब नरेन्द्र मोदीको यो तेस्रो कार्यकालको हामीले अहिले जुन चर्चा गरिरहेका छौँ, शपथ ग्रहण पनि उहाँले लिइसक्नुभयो, प्रचण्डजी पनि सहभागी हुनुहुन्छ त्यहाँनिर। अब यसको हामीले सोसियल, अब यता हामीले चाहिँ सामाजिक आर्थिक केही कुराहरू र धार्मिक कुराहरू पनि हामीले गऱ्यौँ। नरेन्द्र मोदीजीलाई उहाँको पर्सनल कुरा गर्दाखेरि आफ्नो कार्यकाल लम्ब्याउनको लागि अथवा टिक्नको लागि चाहिँ कतिको गाह्रो साह्रो देख्नु भएको छ तपाईँले? मलाई म त एकदम यसमा के आशावादी छु भन्दाखेरि, नरेन्द्र मोदीको जुन थर्ड ह्याट्रिक छ, यो चाहिँ फर्स्ट सेकेन्ड भन्दा पनि एक्टिभ रोल चाहिँ यसमा हुन्छ अहिलेकोमा। अहिलेकोमा त नेपाल र भारतको कन्डिसन त अब उस्तै उस्तै भयो नि। होइन होइन, म यसमा पोल्युसन गभर्नमेन्ट नै भयो अलि, म यसमा अलि म आफ्नो कुरा राख्दैछु, तपाईँले निवेदन गर्दैछु। एउटा के छ भन्दाखेरि 2024 पाँच वर्षको उसले रोड म्याप बनाइसकेको छ। अहिले भारतको चारवटा मेजर च्यालेन्ज छ। फर्स्ट च्यालेन्ज के हो भने त्यसको वर्ल्डको थर्ड लार्जेस्ट इकोनोमी बन्ने, अमेरिका चाइना त्यसपछि थर्ड, अहिले पाँचौँ अर्थतन्त्र छ, थर्डमा बन्ने एउटा चाहिँ छ। सेकेन्ड चाहिँ यो 2014 25 करोड मान्छेलाई गरिबी रेखा मुनि भनेर बाहिर ल्यायो भारतले। अब यो पाँच सालको कार्यकालमा चाहिँ एउटा एभरेज पर क्यापिटल इन्कम ग्रो गराउने चाहिँ त्यो परिलक्ष छ। र थर्ड चाहिँ के छ भने आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर चिप्सदेखि लिएर मेक इन इन्डियाको नाउँमा चाहिँ भारतलाई प्रोडक्सन हब बनाउने चाहिँ तेस्रो गुरु योजना छ। चौथो गुरु योजना के छ भने वैश्विक मुद्दा जुन छ, अन्तर्राष्ट्रिय मुद्दा छ, जस्तो कि क्लाइमेट चेन्जका मुद्दा, डिजास्टर म्यानेजमेन्टका मुद्दा जुन वर्ल्डले फेस गरिरहेको छ, सोलर एलायन्सको कुरा, सौर्य ऊर्जा सम्बन्धी, यसमा चाहिँ दुई तिनवटामा चाहिँ भारतले लिड गरिरहेको छ। त्यसकारण मोदीजीको इन्टरनेसनल कमिटमेन्ट पनि धेरै हाई छ र यी कारणहरूले चाहिँ उहाँलाई चाहिँ के छ भने अन्तर्राष्ट्रिय राजनीति पनि के छ भने मोदीजीको लागि एकदमै फेभरेबल छ। र भारतमा एउटा समाज निर्माण भइसकेको छ जसले चाहिँ गुड र ब्याडको आधारमा रिजल्ट गर्छ। अहिलेको अवस्थामा चन्द्रबाबु नायडू होस् या नीतिश कुमार होस्, उहाँको घटकहरूले चाहिँ धोका दिएको खण्डमा उहाँहरू आफै चाहिँ सकिनुहुन्छ। त्यसकारण चाहिँ त्यो कोलिसन चाहिँ के छ भन्दाखेरि कोलिसनले बलियो बनाउँदै जाँदै जान्छ। र मोदीको चाहिँ यो इफिसियन्सी, डेमोक्रेसी चाहिँ के हो भने कसैले देवत्व ग्रहण गर्न दिँदैन। मोदीजीको बारेमा त्यहाँका मिडियाले, मोदीजी स्वयं आफैले एक दुई ठाउँमा यो देवत्व ग्रहण भन्नाले अलि नर जब नारायणको रूप लिन लाग्छ भने अनि के हुन्छ भन्दाखेरि जनता त जनार्दन हुन्, जनता भनेको देवता हुन्। त मोदीजीको साइलाई अलि जनताले सचेत बनाएको हो, झट्का दिएको हो। तर उहाँको कार्यकुशलता जुन छ, खास गरेर उहाँलाई अहिले अन्तर्राष्ट्रिय राजनीतिको लेन्समा हेर्ने हो भने जेलेन्स्कीसँग पनि कुरा गर्ने र पुटिनसँग पनि कुरा गर्ने नेतामा चाहिँ उहाँ नै हुनुहुन्छ। भन्नाले उहाँको हैसियत के छ भने रसियासँग पनि कुरा गर्न सक्नुहुन्छ, युक्रेनसँग कुरा गर्नुहुन्छ, अरू प्यालेस्टाइनमा पनि हमासलाई पनि गहुँ पठाउनु भयो त्यहाँ राहतमा, इजरायलसँग नीति अनि आहुनसँग पनि अँगालो बारेर कुरा गर्न सक्नुहुन्छ। अब अमेरिका र इरानको रिलेसन एकदमै बिग्रेको छ, इरानमा त नाकाबन्दी नै छ तपाईँलाई थाहा छ, तर इरानमा गएर भारतले चाबहारको 10 सालको लागि लिज लिएको छ। भन्नाले भारतीय राजनीतिलाई, मोदीको राजनीति चाहिँ के छ भने पोलिटिक्स अफ कोअर्डिनेसन, सबैसँग चाहिँ कम्प्रोमाइज गरेर राष्ट्रहित लिएर अगाडि बढिरहेको छ। त्यस अवस्थामा चाहिँ के छ भने ग्लोबल स्टेजमा जस्तो जी ट्वेन्टीको नै जुन अनुष्ठान गर्यो, त्यसलाई सम्पन्न गर्यो, सारा शक्ति केन्द्रलाई समझदारीको टेबलमा ल्यायो,
त्यो चाहिँ के हो भन्दाखेरि मोदीको उच्च नेतृत्व क्षमताको प्रदर्शन हो, त्यसले अन्तर्राष्ट्रिय जगतले स्वीकार गरेको छ। त मलाई के लाग्छ भने मेरो आफ्नो रिडिङमा आउने 5 वर्ष जुन छ त्यसको रोड म्याप, त्यसको प्लानिङ, त्यसको प्रोजेक्सन अलरेडी तयार भइसकेको छ। र यसमा चाहिँ जब मान्छेको के हुन्छ भने इन्फ्रास्ट्रक्चर राष्ट्रिय थैलीमा खजानामा चाहिँ पैसा छ, योजनाहरू अगाडि छ, त्यसकारण अब चाहिँ पहिले चाहिँ 2014 यो किसिमको फेभर थिएन, अहिले चाहिँ भारत सम्पन्नताको बाटोमा छ। अहिले तपाईँले वाल स्ट्रिट्सदेखि लिएर दुनियाँको नामुद रेटिङ एजेन्सीले भारतको ग्रोथ रेटलाई एकदमै प्रशंसा गरेको छ। वर्ल्ड ब्याङ्क आइएमएफले पनि 7% इकोनोमिक ग्रोथको प्रडिक्सनलाई चाहिँ गरेको छ। र के भनिएको छ भने भारतको अहिले सबभन्दा राम्रो पक्ष के हो भने डेमोग्राफिक डिभिडेन्ड भन्नाले जनसङ्ख्यायिक लाभांश, अधिकांश मान्छेहरू युवा छन्, त्यसकारण यो ग्रोथ रेट 20-25 वर्षसम्म निरन्तर रहने भने रेटिङ एजेन्सीले भनेको छ। त्यसकारण मलाई म होपफुल छु कि खास गरेर यो मोदीको यो 5 वर्ष जुन छ यसमा चाहिँ अप्स एन्ड डाउन्स हुने कम सम्भावना देखिएको छ। हुन्छ विपिनजी, अहिलेको समसामयिक विषयमा हाम्रा दर्शकले आफ्ना विचार र धारणा राखिदिनु भयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद मलाई मौका दिनुभयो उहाँ सञ्जीवजी। नमस्कार। नमस्कार।